ya. Happy early, Buddha. So, hello guys, good morning and namaste. Welcome to Deep Love Vlog. And as one very annoying vlog, like I said, I'm going to go to flight. I'm going to go to the flight. गएर उहाँ कहाँ भन्छ भाइरल रोडमा गएर होली खेलेर भिडियो बनाइरहेको थियौँ तर यसपालि अफसोस त्यस्तो भएन अनि हाम्रो चाहिँ अहिले चाहिँ प्लान के छ भने पशुपति जाने यसो दर्शन गर्न पनि जानु पऱ्यो त्यही भएर चाहिँ पशुपति जाने दर्शन गर्ने अनि त्यही भएर आज फेरि होली पनि एकदम रमाइलो हुनेवाला छ यहाँ हजुरबाले चाहिँ मलाई आज म जाने भनेर सबैजना फ्यामिलीलाई बोलाउनु भएको छ होली खेल्नको लागि अनि आज बिहान होली खेल्छौँ अनि दिउँसो चाहिँ हामी जान्छौँ सो अहिले चाहिँ हामी जान्छौँ पशुपति यहाँ यो आन्टी मामा चाहिँ ह्याप्पी होली लगाएर लोला बनाएर सबै यहाँ होलीको रमझम हुँदैछ लोलाले हान्नु हुँदैन नि फेरि बुझ्नु भयो नि मामा पुलिसले पकड्छ नि फेरि अनि यहाँ मेरो अनि मेरो यहाँ सुटकेस चाहिँ यत्रो छ अनि यहाँ जोख्न लान आँटेको मलाई चाहिँ रातैभरि निन्द्रा लागेन यो सुटकेस ओहो हजुरआमाले कलर देखाएर ह्याप्पी होली भन्दै हुन्छ सो ह्याप्पी होली होइन अहिले अब जे यो सुर्केस हामी लान्छौँ चोख्नको लागि कति केजी छ भनेर मलाई चाहिँ रातैभरि निन्द्रा लागेन यो कति केजी भयो होला सुर्केस कति भयो सामान के भयो भनेर मलाई रातभरि निन्द्रा लागेन त्यही भएर अब गएको नाप्नको लागि जाउँ अब लेट्स गो मेरो बुढाले यति साह्रो यहाँ रातो न पिरो भएर भोग्दै हुन्छ यसरी आयो कहाँ होला नि उयो दोकानमा रहेछ लु त अब जोखौँ कति किलो रहेछ हेरौँ ए पल्लो अरे कति किलो रहेछ जोखौँ यहाँ त झार्दा हुन्छ त हौ गुड किन्छ त यहाँ त जोखौँ अब यहाँ त्यस्तो गाडी चाहिँ हामी चाहिँ हिँडेको मेरो सुटकेस चाहिँ त्यहाँ जोख्नै सक्नु भएन किनभने त्यस्तो भारी छ है अब कति केजी छ भन्ने कुरा अनुमानै लाउन सक्दैन 25-30 केजीभन्दा माथि छ भन्नुहुन्छ तनाव भइरहेको छ यहाँ अहिले चाहिँ हामी जान्छौँ पशुपति अब पशुपति हिँड्यौँ मम्मी त्यो बोक्नु पनि रुद्राक्ष अब त्यहाँ गएर चाहिँ रुद्राक्षलाई पूजा पाठ गरेर त्यो पनि लाउनु पर्नेछ के छ हो बुढा ठिक छ एकदम मुक्त हुनुभयो तालपानी खानुभयो यता होली सुरु भइसकेको छ है कडाकसँगले लोला हाने जान्छौँ पशुपति सोधाइ हामी अहिले ट्याक्सीमा चढिसक्यौँ अनि त्यस पछाडि अब जाँदैछौँ पशुपति के छ मम्मी हाम्रो मम्मी ज्यादा पेउरी जस्तै भएर हिँड्नु भएको छ मन्दिर जाँदाखेरि मन्दिर जाँदा के बेउरी सिँदुर लाउनै पर्यो पोते लाउनै पर्यो नयाँ लुगा मैले अस्ति बर्थडे गिफ्ट किनिदिएको थिएँ नयाँ लुगा लगाएर हिँड्नु भएको छ ठिक छ त हाम्रो सर अगाडि बस्नु भएको छ अब चाहिँ हामी एकैचोटि पशुपति गएर नै भिडियो गर्छौँ यस गाइस फाइनली हामी चाहिँ पशुपति आइपुगिसक्यौँ बुढा के हो तपाईँ त बोल्नु पनि हुँदैन त आज त के हो बोल्नु बोल्ने बोल्ने टाउको दुख्छ के दुख्छ घाँटी दुख्छ के दुख्छ दुख्छ अब के दुख्ने हो दुख्ने हो टाउको दुख्ने के दुख्ने यस्तै हो यस्तै हो अस्ति होइन बुढा जाँदा त भ्लग मैले बनाएको थिएँ आज उहाँले बनाउनु भन्यो भने छैन बनाउनु छैन बुढी तिमी नै बुढाउने म यस्तो चिज खान्छु भन्नुहुन्छ ठ्याक्क ठ्याक्क गर्नुहुन्छ के हो पनि म त बोल्नु पनि सक्नु भएको छैन यहाँ तिनीहरू पनि म नि आउँदैन छ पछाडि पछाडि कलर त उहाँहरू म होलीको कलर त रङ रङ राखिरहेको सबै बनाउनु दिनु भएन नि
भेटिन अब यहाँ राम्रो जुत्ता एउटा रहेछ कि त्यो पनि चोर्नमा होला के
Where you have to start again in your ambro? The churna was all again. Guys, about time for get up at the Halifate on a boat to tear. I okay, no. Oh, you look, she just an apple to that source on air post to last more to put out. Mother post for theatre development where I hang and do that sort of thing. I'm going to go to the house. त्यो रेन्ज त फलेरा छैन त चोर नै आउँदै होला भन्नु के आउन त आउँछ अब कति बेला आउँछ के गर्नु हाम्रो समय छैन के गर्नु गाह्रो छ मैले भेटायो भने त्यो लगभग बाँच्दैन नि ए सीसी क्यामेरा राख्नु पर्ने के अब चाहिँ हैन यत्रो सबैतिर सीसी क्यामेरा छ त्यहाँ सीसी क्यामेरा राख्नु पर्यो यो चाहिँ यहाँ सरकारसँग मेरो ठुलो गुनासो भन्नु अरे मेरो मात्र हैन कतिको हराएछ कतिको चार जनाको हराएछ त्यहाँनिर बुढाको मात्र हैन चार जनाको हरायो के सो गाइस अहिले चाहिँ हामी फर्केको अनि मैले आउँदा त एउटा कुरा सुनिहालेँ फेरि मलाई भन्न मन लागिहाल्यो के भन्नु न बुढा लास पनि जलाउँदाखेरि भिआइपी र नन भिआइपी हुन्छ अरे क्या हुन्छ त नि यो नर्मल हो होइन उतापट्टिको भिआइपी हो त्यही त त्यस्तो मैले थाहा थिएन नि त मलाई मेरो लागि नौलो कुरा हो यो लास समेत जलाउँदाखेरि भिआइपी र नन भिआइपी भन्ने चाहिँ कतिसम्मको होला सोच्दा पनि के होइन लास्ट अरे भिआइपी र नन भिआइपीहरू ठुल्ठुलो कलाकारहरू ठुल्ठुलो नेताहरू ठुल्ठुलो मान्छे मरे नि उता अनि यता अब यता चाहिँ नर्मल अब यता त्यस्तो साह्रै अचम्मै कुरा हो यो चाहिँ अचम्मै कुरा हो यो यसकै अब चाहिँ हामी फर्किन लागेको यहाँबाट अब जान्छौँ अनि हजुरआमाहरू आइसक्नुभयो होला धेरैजना अनि गएर चाहिँ अब होली खेल्छौँ एकछिन रमाइलो गर्छौँ बुढा चाहिँ यहाँ यस्तै हुनुहुन्छ है खाली खुट्टामै हुनुहुन्छ बिचरा जुत्तै हरायो के गर्नु त सम्झिनु दशाग्रह गयो यही सम्झिनु अब होइन के अन्त अब बुझ्नुभयो सम्झिनु भयो नि यही हो यही हो यसकै खानाले हामी चाहिँ घर आइपुग्न सक्यौँ बुढा चाहिँ सेन्टिङमा जुत्ता हराएर के गर्छ होली खेलेर के हो यस्तो राम राम नमस्ते मामा राधे राधे नमस्ते नमस्ते ह्याप्पी होली रेडी फर होली ल नमस्ते नमस्ते त ह्याप्पी होली नमस्ते हजुर नमस्ते नमस्ते सबैजनालाई नमस्ते हजुर ह्याप्पी होली नाति नाकमा सुरुमा लगाइदिन्छु कि अलिकति राम्रो देखिन्छ क्या हुँदो रहेछ हाम्रो ह्याप्पी होली ह्याप्पी होली लो हाम्रो नातिनीलाई राम्रोसँग एकदम खुसी यस्तै सधैँ पालिरहनु देख्यो खोइ हजुरआमालाई ह्याप्पी होली ह्याप्पी होली बुढा ह्याप्पी होली ल जाइन राख्नु भएको लु वा ल
La, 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 la
लगाइ चाहिँ अब चाहिँ फाइनल्ली बुढीको सिर्ने बेला भइसक्यो एकैछिनमा यता यता गर्दा गर्दै छ कहाँ छोडिन्छ कुदिहाल्ने छैन कस्तो यार बुढिया तिमी किन हतार यार गइहाल्छ ल ल बाई बाई तर के भन्छ यहाँ बाई बाई भन्छ ल त्यहाँ सामानहरू देखाउँदै जाऊ राम्रोसँगले छुट्टिने बेला आयो एकछिन नजाऊ जस्तो लाग्दैछ के गर्नु जाने नरिकन जाऊ आमा कति तातो भएको नरो नरो जान्छौ ल यार ल यार तिमी पनि बाई बाई त्यसो भने हामी एकछिन बस्छौँ ल जाऊ अब हामी चाहिँ यहाँ बस्छौँ आधी घन्टा एक घन्टा जति अनि ऊ जब गाडीमा चढेपछि बल्ल जान्छौँ लगाइ हामी चाहिँ गइयो भित्र ऊ चाहिँ वेटिङ रुममा पुगिसकेछ अनि सबै क्लियर भयो अरे तर दुःखको कुरा चाहिँ त्यही उसलाई पैसा साटेर लैजा भनेर भनेको थियो भित्र आज बाहिर बन्द भएर भित्र चाहिँ पैसा साट्ने ठाउँै रहेन रहेछ उसँग चाहिँ साथमा एक रुपियाँ पैसा छैन त्यही हो अनि उता दिदी हुनुहुन्छ दिदीलाई मैले भनिदिएको छु दिदीले म्यानेज गरिदिनुहुन्छ होला अस्ति गरिदिनुहुन्छ अस्ति नै गरिदिन्छु भन्दै हुनुहुन्थ्यो अब दिदी त भ्याउनुहुन्छ हुँदैन अनि अब ऊ चाहिँ अब इन्डियामा ट्रान्जिट छ त्यही हो अनि अब मनेर मात्रै लाग्यो होइन मन अब जान्छौँ हामी गाडीमा चाहिँ जान्छौँ कतिखेर प्लेन उठ्छ हेरिराख्छु म देखिन्छ त एयर इन्डिया हेर्नुपर्छ ल मम्मी ल गाइस गयौँ सबैजना आएर फोटो खिच्ने ठाउँ चाहिँ त्यहाँ हो मैले जब मैले फोटो पनि हाल्न पनि पाइनँ यार मेरो त अब उसलाई मागिहाल्नु परेछ फोटो छैन नि त मेरोमा फोटो ल गाइस हामी चाहिँ आइपुग्यौँ घर अनि अब चाहिँ त्यही हो तपाईँहरूलाई पनि बाई बाई भन्ने बेला आइसकेको छ अनि अब चाहिँ बाई बाई भन्छु अनि फेरि अब भोलि अर्को भिडियोमा भेट्ने नै छौँ अनि अब पूजाले पनि हाल्छ उता गएको उसले पनि बनाएर हाल्छ त्यो भिडियो पनि सबैजनाले हेर्नु होला भन्दै अहिले चाहिँ अब हामी गयौँ घर माथि हजुरआमाकोमा यहाँ चाहिँ पुरा नाचगान भइरहेको रहेछ त्यही हो गाइस अब बाई बाई अर्को भिडियोमा फेरि भेट्नेछौँ चाँडै भन्दै अहिलेको लागि चाहिँ बाई बाई भन्दै ब्लगलाई यहीँ इन्ड गर्न चाहन्छु यहाँहरूलाई वान सेकेन्ड सबैजनालाई ह्याप्पी होली भन्दै बाई बाई